आज पनि बच्चनलाई पर्खेर बस्नुभएका मेरा जम्मै आत्मिक गणनाहरूप्रति हार्दिक अभिवादन जयमसी भन्न चाहन्छु। तपाईँको दिन चाहिँ शान्तिमा बितोस् र मेरो ठुलो आशा यही हो तपाईँ सन्च सुविस्तै हुनुहुन्छ। नानी केटाकेटीको सबै हालखबरहरू राम्रै होला हगि। बुढापाकाहरूको ख्याल गर्नुहोस् यति बेला, किनकि यो समय सिजन त्यति राम्रो छैन। त्यो कारण हाम्रो भारत, नेपालमा, बर्मा, थाइल्यान्डमा, यो भेगतिर साउथ इस्ट एसियामा अलिक बढी पानी परिरहेको झरीको कारणले कतिवटा ठाउँहरू चाहिँ अलिकति बढी पहिरो छ है। अलिक जोगिएर नै बस्नुहोला। हामीले भजन सङ्ग्रह 90 साह्रो मजाले अध्ययन गऱ्यौँ, मलाई त्यस्तो लाग्छ। परमेश्वरले हामीलाई अध्ययन गर्ने मौका पनि दिनुभयो, तपाईँ जतिले सुन्नुभयो। आज भने हामी पावलको जीवन र उनले गरेको सेवकाईको प्रसङ्गभित्र जोडिन लागेका छौँ। कसरी परमेश्वरले पावललाई चलाउनु भयो, पावलले आफ्नो बारेमा यसो भनेका छन्, उनी चाहिँ हिब्रूहरूको पनि हिब्रो र व्यवस्थाका पण्डित हुँ म भनेर भन्छन्। उनी ज्ञानी मान्छे नि, धेरै पढेको, त्यो समयमा नाम कमाएको, ख्याति र कीर्ति कमाएको मान्छे। तर ख्रिस्ट येशूको दर्शन पाएपछि यिनले प्रभुसँगै जीवन जिउने फैसला गरे र त्यो जीवनको हिँडाइमा हिँड्दाखेरि उनले अनगन्ती कष्टहरू पाए तापनि ख्रिस्टको निम्ति जीवन जिउन उनले सधैँ नै आफूलाई तयार तत्पर बनाइराखे। आज हामी उनको विषयमा चर्चा गर्छौँ, कसरी परमेश्वरले उनलाई चलाउनु भयो। सबै कुरामा सन्तुष्ट रहन मैले सिकेको छु भन्छन् पावल फिलिपी 4:11। सबै कुरामा मैले सन्तुष्ट रहन सिकेको छु, खाँचो पर्यो भनेर मैले गुनासो पखाएको होइन है, किनभने जुनसुकै परिस्थितिमा भए पनि त्यसमा सन्तुष्ट रहन मैले सिकेको छु। 12 गएर फिलिपी 4 कसरी होचिन र कसरी बढ्न म जान्दछु, परिपूर्णतामा होस् वा भोक प्यासमा होस्, प्रशस्ततामा होस् वा अभावमा होस्, सबै परिस्थितिमा सन्तुष्ट रहन मैले सिकेको छु। त्यो सन्तुष्ट रहने रहस्य मैले सिकेको छु। उनले सन्तुष्ट रहने भन्ने विषयलाई रहस्यको संज्ञा दिए, तपाईँले याद गर्नुभयो। अहिले सन्तुष्ट रहने पनि नि एउटा फरक शब्द हो, फरक चरित्र हो त्यो, किनकि ख्रिस्ट नै हाम्रो धन भनेर जसले हृदयभित्र ख्रिस्टलाई धनको रूपमा देख्दछ नि, उनले संसारको भौतिक संसारले हामीलाई उतिर केन्द्रित गर्न खोजेको भौतिक सुख सुविधाहरूलाई त सजिलै इन्कार गर्छ, किनकि उनले उनको धन चाहिँ ख्रिस्टलाई देखेको छ नि त। पावलले त्यसै कारण म सबै कुरामा सन्तुष्ट रहन, सबै परिस्थितिमा पनि मैले सन्तुष्ट रहन सिकेको छु, फिलिपी 4:11 त्यही कुरा भन्छ। यो कुराहरू पढ्दै गर्दाखेरि नि मलाई मेरो जीवनको एउटा हिस्सा याद आउँछ। पहिलो बाइबल स्कुलमा म पढ्न गएँ साउथ इन्डियामा, अनि अब एउटा सानो झोला बोकेर गएको, आफू त साह्रै गरिब पृष्ठभूमिबाट भएको कारण केही थिएन, तर बाइबल पढ्छु, बाइबल स्कुल पढ्छु र ख्रिस्टको सेवा गर्छु भन्ने तीव्र दर्शन चाहिँ थियो सानै उमेरमा त्यहाँ पुगेको। त्यसकारण अब उमेर सानो भएको कारणले गर्दाखेरि मैले मेरो आवश्यकताहरूलाई, मेरो खाँचोहरूलाई म आफैले पुरा गर्नु सक्ने अवस्थामा थिएन। अनि एक दिन त मण्डलीको सेवामा सबै साथीहरू जाँदै थिए, मलाई पनि अब जानुपर्ने थियो। मेरोमा चाहिँ पुरानो सुराल मात्रै थियो, अनि एउटा दुईवटा त्यो पुरानो सुराल थियो। अनि मेरो साथीलाई मैले भने, साथी मलाई एउटा तिम्रो पत्लुङ देऊ न, हौ लगाएर जान्छु, म पनि राम्रो पत्लुङ लगाएर यसपालि मण्डलीको सेवामा जानु मन छ। ऊ पनि खुसी भयो। अनि आइतबारको दिन मैले त्यो पत्लुङ उनले दिएको लगाउनका लागि यसो लाउनु मात्र लागेको थिएँ, मेरो खुट्टाभरि त्यो बेलामा चिलाउने घाउ निस्किएको थियो। मेरो साथीले देखिहाले त्यो घाउ, अबै हुँदैन, नलगाऊ, यो घाउ सर्छ। लगाइसकेको लुगा मैले खुट्टा घुसारिसकेको थिएँ एकापट्टिबाट, मैले बिस्तारो त्यो पत्लुङ फेरि खोलेँ, किनकि अब उसले नलगाउनु भनिहाल्यो। अनि मैले त्यही कुचिएको पुरानो भइसकेको सुराल लगाएर फेरि म मण्डलीको सेवामा गएँ। त्यति बेला मैले सबै कुरोमा सन्तुष्ट रहनुपर्छ भनेर सायद सन्तुष्ट त भएन होला, तर ख्रिस्टको प्रेमले नि मलाई मेरोमा जे छ त्यो कुरोमै म ख्रिस्टको सेवा गरिरहन्छु भन्ने त्यो ठुलो मनोबल चाहिँ बढाउँदथ्यो। सायद पावलको जस्तो ठुलो ज्ञानमा मैले त्यो कुरो गरेको थिइनँ होला,
तर त्यो परिस्थिति मेरो जीवनमा थियो। मलाई अहिले जस्तो लाग्छ पास्टर लाजरस थोलुङ गुरुबाबु पनि त्यो बाइबल स्कुलमा हुनुहुन्थ्यो, हामी सँगै पढ्दै थियौँ। उहाँ र मेरो बस्ने कमरा अलग अलग भए तापनि एउटै बाइबल स्कुलमा हामी थियौँ। मेरो हृदयमा नि मैले लगाइसकेको पत्लुङ खोल्नु पर्दा कति पीडा त भयो नि, मलाई एकदम नमिठो लागेको अनुभूति त भयो। तर म परमेश्वरलाई धन्यवाद दिन्छु, मेरोमा जे कुरा थियो मैले त्यही पुरानो सुरुवाल लगाएर मण्डलीको सेवा गर्न गएँ। अनि मलाई कहिले पनि थाहा छैन म मण्डलीको सेवामा नगएको त्यस्तो दिन मलाई थाहा छैन। म प्रत्येक सेवामा मण्डलीको सेवामा जाँदथेँ। सबै परिस्थितिहरू मेरो लागि यति ठुलो थियो त्यो समयमा, कुनै कुनै बेला मेरो शरीरको विरुद्धमा बनिएको दिनदिनको चुनौती र त्यसको अभावहरूको यति ठुलो पीडाको अनुभूति मलाई हुन्थ्यो। दाजुभाइ दिदीबहिनीहरू, पैसा छैन, बाइबल स्कुल पढ्नुपर्ने, हरेक बाइबल स्कुलको रिक्वायरमेन्टहरू छ, कागजातहरू छ, के जाति छ, खाता कलम किन्नुपर्ने छ, हरेक दिन केही न केही खर्च निस्किन्थ्यो, छैन एउटा पैसा छैन। कि त्यस्तो ठुलो अभाव, त्यो भयानक चुनौतीको बिचमा मैले त्यो बाइबल स्कुललाई पुरा गर्नुपर्दा मलाई यति गाह्रो परेको अनुभूति हुन्थ्यो। तर म पावलको यो वचनलाई त्यो दिनहरूमा याद गर्थेँ। पावलले के भन्यो भने, खाँचो पऱ्यो भनेर मैले गुनासो पोखाएको होइन, किनभने जुनसुकै परिस्थितिमा भए पनि त्यसमा सन्तुष्ट रहन मैले सिकेको छु। पावल जीवनमा सबै कुरो भएर पनि सन्तुष्ट रहन उसले सिक्यो, त्यसलाई रहस्य भनेको छ पावलले 12 पदमा। सन्तुष्ट रहनु चाहिँ एउटा रहस्य अरे। अनि मलाई त्यो दिनको याद आउँछ, त्यो दिनहरूमा मलाई यही वचनले सम्हालेको थियो। मेरो परिस्थितिहरू यति बिग्रिएर गएको छ, लाउने लुगा समेत छैन, पुरानो कुचिएको अब फाट्न लाग्दै गरेको सुरुवालहरू मात्रै छ। तर प्रभु, मलाई तपाईँले तपाईँको सेवा गर्नको लागि, तपाईँको वचन अध्ययन गरेर त्यो दर्शनमा अझ परिपक्व भएर अगाडि बढ्नको लागि यो ठाउँमा ल्याउनु भएको छ, म सिकिरहन्छु प्रभु। त्यो समयमा मलाई परमेश्वरले बाइबल स्कुलमा त्यो मेरो दुर्बलताहरूको बिचमै पनि पढ्ने शक्ति दिनुभयो। त्यसकारण आज मैले परमेश्वरको वचन बोल्दैछु। परिस्थितिहरू बाङ्गो टेढो र असजिलो तपाईँले कल्पनै नगरेको हुनसक्छ आज, तर सबै परिस्थितिमा नि तपाईँले परमेश्वरको वचनमा आनन्द गर्न थाल्नुभयो भने नि परमेश्वरको वचनले हामीलाई दोहोऱ्याएर धेरै पर लिएर जानेछ। पुस्ता पुस्ताहरूलाई हामीले बोकेका परमेश्वरको वचन आशिष हुनेछ। परमेश्वरले हामीलाई उहाँको वचनमा सबै प्रकारको परिस्थिति र सङ्कष्टमा खडा हुनको निम्ति, उहाँको वचनलाई हेरेर जिउनको निम्ति, उहाँको वचनले नै हामीलाई होचिन र अग्लिन सिकाउनुहुन्छ भन्ने ज्ञानमा परिपक्व हुनको निम्ति हरेक दिन अनुग्रह गर्नुभएको होस्। यहाँहरू सबैलाई परमेश्वरले वचनबाट आशिष दिउन्।